नमस्ते सम्वादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ सरकारमा रहेका दलहरू बीचमा एक खालको छलफल चलिरहेको छ सरकार गठन हुँदाका बखतको सहमति कार्यान्वयन कसरी गर्ने भन्ने र बाहिरी जगतमा छ त्यो कार्यान्वयन हुँदा त्यसले गर्ने असर कस्तो हुन्छ भन्ने त्यो सँगसँगै शान्ति र संविधान यति बेला फेरि महत्वपूर्ण विषयको रूपमा छलफलमा छ शान्ति अगाडि कि संविधान यो नेपाली राजनीतिको पुरानो विषय हो तर पटक पटक ब्यूतिरहेको छ जसरी अहिले पनि ब्यौतिएको छ आजको कार्यक्रममा यिनै समसामयिक राजनीतिक सन्दर्भमा हामी छलफल गर्दैछौं हामीसँग छलफलमा हुनुहुन्छ भौतिक योजना तथा निर्माण मन्त्री र तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी कार्यक्रममा स्वागत छ धन्यवाद के हुँदैछ घरिघरि त सरकार यो गडबड गडबड़मा जस्तो बुझिन्छ त होइन सर, सरकारको गडबड भने अब मलाई के लाग्छ भने हामीले त्यसमा धेरै चिन्ता गरेका छैनौँ चिन्ता के हो भने दुनियाँले पहिले भन्नु हो जे आधारमा जे उद्देश्यका लागि यो सरकार गठन भएको हामीले फेरि म अलिकति पछाडि फर्काउन के चाहन्छु भने माओवादी साथीहरूको एउटा मात्र भनाइ के थियो भने जबसम्म उहाँहरूको नेतृत्वमा सरकार बन्दैन शान्ति प्रक्रिया र संविधान लेखन कार्य अगाडि बढ्दैन त्यो सही प्रमाणित भयो उहाँहरूको नेतृत्वमा सरकार बनिसकेपछि अर्थात वर्तमान सरकार आइसकेपछि अलिकति यो यसमा प्र, चाहिँ प्रक्रियामा अगाडि बढेको भन्दा पनि के छ भने पार्टी उहाँहरूको पार्टीभित्रको जुन वैचारिक द्वन्द्व हो जसको विषयमा म यहाँसँगै पनि धेरै पटक चर्चा गरिसकेको छु माओवादी पार्टीमा संविधान सभालाई पनि स्वीकार नगर्ने सभाले क्रान्तिले बाधा दियो भन्ने एउटा विचार छँदैछ र संविधान सभामा आएर पनि फर्केका साथीहरू हुनुहुन्छ त्यहाँ नेताहरू संविधान सभामा प्रवेश गरिसकेर पनि राजीनामा दिएर फर्क्यो के भने उहाँहरूको विश्वासै छैन उहाँहरू जनवादी क्रान्ति गर्नलाई आतुर हुनुहुन्छ हो त्यस्तो साथीहरूलाई म्यानेज गर्दाखेरि त्यहाँको त्यो पार्टीले अप्ठ्यारो पर्या पनि हो पटक पटक तर एउटा कुरा म बडा प्रश्न के भन्न चाहन्छु भने आजको राजनीतिमा एकजना व्यक्तिको निर्णय निर्णायक भूमिका छ त्यो हो भने माओवादी अध्यक्ष कमल प्रचण्ड उहाँले जुन बेला अगाडि बढ्नुभयो र जे गर्नुभयो त्यसअनुसार यो सरकारको काम कारवाही पनि अगाडि बढेका छन् उहाँ नै यस्तो व्यक्तित्व हुनुहुन्छ जसको भनौँ न अब सरकारले गरे पनि तर वास्तव भूमिका उहाँको छ तर तर उहाँलाई पनि तपाईँहरू घरिघरि फुर्क्याउने घरिघरि धम्क्याउने तालले अगाडि त्यस्तो छैन उहाँहरूलाई फुर्क्याउने धम्काउने भन्दा पनि उहाँकै विचार के हो भने उहाँकै विचार र उहाँकै अनुसार यो सरकार निर्माण भएको हो उहाँकै विश्वासका आधारमा यो सरकार निर्माण भएको नम्बर एक त्यसकारण अब पार्टीभित्रको म्यानेजमेन्ट गर्ने त्यसमा हामी बोल्न मिल्दैन अरूले बोल्न पनि मिल्दैन टिप्पणी गर्न पनि हुँदैन पार्टीभित्रको म्यानेजमेन्टमा अलिअलि अप्ठ्यारो गएको बेलामा शान्ति प्रक्रियालाई अलिकति दुव्यर्थी र अहिले जुन देखा परिरहेछ जुन अहिले विचारहरू आइरहेका छन् र संविधानको पनि जस्तो उहाँले के प्रमाणित गरिसक्नुभयो भने उहाँ समस्या समाधान उपसमितिको संयोजक बसेर जुन संविधान निर्माणका कुराहरूमा जुन सहमति हो त्यो कमरेड प्रसण्डले गर्दा नै भएको हो यो हामीले मान्नुपर्छ तर तपाईँहरूको अहिलेसम्मको एसेसमेन्टमा चाहिँ माओवादी अध्यक्ष प्रचण्ड शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संविधान जारी गर्नेमा प्रतिबद्ध हुनुहुन्छ एकदमै किनभने म म यसको पहिलेदेखिको यात्री भएको हुनाले यो यो सबै घटनाक्रमको मलाई अलिक बढी के थाहा छ भने त्यसबेला जोखिम लिने दुईजना नेताहरू थिए स्वर्गीय गिरिजाप्रसाद कोइराला यो ज्ञानेन्द्रले जब उहाँ के रे सत्ता कब्जा गरिसकेपछि र कमट प्रचण्ड त्यसबेला पनि माओवादीमा दुईटा विचार थियो संसदवादीसँग मिलेर राजतन्त्र समाप्त गर्ने कि राजासँग मिलेर रा संसदवादीलाई समाप्त गरेर नयाँ जनवादतिर जाने भनेर अब खैर उहाँहरूको हामीले बुझ्दाखेरि के भयो भने कर्मट प्रचण्डले जो जब यो लाइनलाई स्वीकार गर्नुभयो र अगाडि बढाउनु भयो यही लाइन भयो संसदवादीसँग उहाँहरू मिल्नुभयो त्यसपछि गणतन्त्र पनि स्थापित भएकै हो यसमा दुई छैन र संविधान सभा मार्फत गोलमेच सम्मेलन संविधान सभा लगायतका कुराहरू गर्नुभएको थियो र एउटा चरणमा हामी गयौँ एकजना नेता रहनुभएन गिरिजाप्रसाद कोइराला अब एक किसिमले भन्यो भने वर्तमान घटनाक्रम र नेपालको ने समसामयिक राजनीतिले र रा इतिहासले एउटा स्थिति के उत्पन्न गराएको छ भने प्रचण्डजीमाथि त्यो जिम्मेवारी कहीँ न कहीँ देखा परिरहेको छ उहाँ अगाडि बढ्नु भयो भने देश अगाडि बढ्छ उहाँ पछाडि फर्किनु भनौँ देश पछाडि फर्किन्छ त त उहाँले गति कस्तो लिनुहुन्छ भन्ने कुरामा फेरि पनि पटक पटक अनि मेरो व्यक्तिगत विश्वास के छ भने उहाँ धेरै प्रयोग गरिसकेपछि अब यो निष्कर्षमा पुगेको हुनुपर्दछ कि शान्ति र संविधानको अहिले विकल्प छैन अब रह्यो कम्युनिस्टहरूले अब कालान्तरमा साम्यवादको स्थापना गर्ने वैचारिक रूपले होइन त्यसपछि चाहिँ जनवादी क्रान्ति गर्ने त्यो त आफ्नो विचार अनुसार सबैले राख्न पाउँछ तर अहिलेको शक्ति सन्तुलन वर्गीय बनावट देशको भौगोलिक अवस्था र हाम्रो चाहिँ सामाजिक जुन बनोट छ त्यसलाई हेरेर उहाँले यो निष्कर्षमा पुगेको मैले चाहिँ महसुस गरिरहेको छ जस्तो अब सरकार बनेको चार महिना प्लस भयो यो अवधिमा भइरहेका शान्ति र संविधानका प्रक्रियामा जति गति आएको छ त्यसलाई हेर्दाखेरि कहिलेकाहीँ एकदमै आशावादी हुन सकिने कहिलेकाहीँ निराशा उत्पन्न हुने परिस्थितिहरू छन् पछिल्लो एसेसमेन्ट तपाईँको के हो अनि मेरो के छ भने अब हामीले तीन वर्षको र तीन महिनाको तुलना गरौँ न अब तीन वर्ष बनाम तीन महिना तीन महिनामा शान्ति प्रक्रियाको विषयमा पनि केही ठोस कामहरू अगाडि बढेको हुन् वर्गीकरण लगायतका कुराहरू भइसके अब हामीले कसरी आफआ आफ्नो हिसाबले सोचेका थियौं कसैले सोचेका थियो होला वर्गी के अरे सेना समायोजनमा दुई हजार आइदिए हुन्थ्यो mm. कसैले सोचे होला उन्नाइस हजार आइदिए हुन्थ्यो त्यो अलग अलग हो आफ्नो आफ्नो सोच अनुसार रिजल्ट आएन र चिन्तित हुनु र अलिकति व्यक्त गर्नु त्यो अलग कुरो हो तर वर्गीकरण काम सम्पन्न भयो मानौ नमानौ सम्पन्न भयो त्यसको चाहिँ अलिकति अरू जुन बाँकी कामहरू छन् त्यसलाई अगाडि बढाउनको mm. लागि पनि एउटा निर्णय भइसकेको छ एउटा संविधानको निर्माणमा पनि जुन यो सेना यो का के अरे चा। यो उपसमितिले गरेका कामहरू यद्यपि उपसमितिले के गरेछ भने धेरै सारेको छ यो चाहिँ अर्को समितिको अन्तर्गत पर्छ यो फलाना समितिको काम भइसकेपछि गर्छ भने धेरै सारेको छ तथापि पनि केही मेजर इस्युमा चाहिँ सहमति जुटेका छन् त्यहाँ त्यसलाई हेर्ने है हो भने हामीले केही सन्तोष गर्ने ठाउँ छ र एउटा कुरा म महेन्द्रजी नबिर्सौँ कि तीन वर्षमा हामी निराश हुने अवस्थामा पुगिसकेका थियौँ अब केही पनि हुँदैन देश कतै न कतै अब भिडमतर्फ जान्छ कि क्या हो शान्ति संविधान बाधित भइसक्यो कतातिर जाने हो भने जुन निराशा र अन्य थियो त्यसलाई चिर्नमा चाहिँ यो परि यो हाम्रो सरकारको मात्रै भूमिका छैन मा देश कता जान्छ भन्ने यो बिग क्वेसनको आन्सर मिलिसके हो र अहिले नै देश शान्ति र संविधानतर्फ जान्छ किनभने सबै खेलाडीहरूले बाहुनै तासका बाहुनै पत्ता खेलिसकेका छन् अब कुनै पत्ता बाँकी छैन अब जोकर मात्रै बाँकी छ अब निकालेकै जोकर हातमा आउँछ अब सबै खेलाडी जति एक्टरहरू छन् फाल्तू हो अब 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 धेरै खेल्न थाले पनि जोकर फाल्टु भइन्छ त्यसरी जोकर फाल्टु भन्ने शब्द छ नि अब त्यो मात्रै छ सबै तासका सबै पत्ता खेलिसके सबैले चाहे त्यो माओवादी होस् चाहे काङ्ग्रेस होस् एमएलए होस् मधेसवादी होस् पूर्व राजावादी हुन् सबैले जो जहाँ छ जोसँग सम्बन्धित छ भनौँ अब सबैले खेलिसके त्यसमा अब जोकर बाहेक अरू केही हातमा आउने जस्तो अब शान्ति प्रक्रियाको गतिलाई हामीले कामका आधारमै विश्लेषण गर्ने हो भने पनि तीन चारवटा कामहरूमा एकैचोटि गति आउन खोज्यो जस्तो कब्जा भएका सम्पत्ति फिर्ता गर्ने वाइसिएल लगायतका माओवादीका जनसङ्गठनहरूको संरचनामा जुन एक खालको अवस्था थियो त्यसलाई भङ्ग गर्ने त्यो मिलिटराइजको अवस्थालाई भङ्ग गर्ने भनेको थियो ती घोषणामा ती सबै भए कारणमा फेरि केही पनि भएन त्यस्तो एउटा कुरा के प्रकट भयो भने माओवादीभित्र पनि को शान्ति प्रक्रियालाई सही ढङ्गले अगाडि बढाउन चाहन्छ को कसले चाहिँ रणनीतिको रूपमा शान्ति प्रक्रियालाई र संविधान निर्माणको विषयलाई र संविधान सभाकै उपस्थितिलाई कसले हेरेको थियो त्यो प्रकट भयो सबभन्दा ठुलो मैले देखेको चाहिँ धेरैसम्म लुकेर बसेको त्यो प्रकट भयो आम जनताको सामुन्ने सबजना छर्लङ्ग भए को शान्तिको पक्षमा छ को संविधानको पक्षमा छ को यसको विपरीतमा छ mm. त्यही पनि देखियो नि पार्टीले एउटा निर्णय गरिसकेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्न खोज्दाखेरि पार्टीको अर्को विङले चुनौती दिएर गयो अझ कब्जा गर्ने यो गर्ने ऊ गर्ने भन्ने त्यो त्यो कुरो त पहिचान भयो नि जो हिजो लुकेर बसेको थियो हो लुकेर बस्दाखेरि खतरनाक हुन्छ बरु पहिचान हुनु सजिलो तर पहिचानले त के गर्ने परिणाममा त त्यसले गरिरहेकै छन् अवरोध त गरिरहेछ तर अगाडि बढिरहेछ जतिसुकै अवरोध हुँदाहुँदै पनि अगाडि त बढिरहेछ पछाडि प्रख्यात छैन यो कसैले भन्छ बन भने अलिकति बढी पूर्वाग्रह राखे जस्तो देखिन्छ किन यो पनि भइरहेको थिएन हिजोसम्म त पुरै पुरै दल एउटा सिँगै पार्टीले त्यसलाई स्वीकार नगरेको अवस्था थियो आज के छ भने पार्टीको चाहिँ बहुमत र अत्याधिक बहुमत पक्षले स्वीकार गरिरहेछ र केही पक्षले चाहिँ त्यसलाई चुनौती दिइरहेका छन् चुनौती दिने पक्ष, पक्ष चाहिँ को चेहरा तिनको नियत सब उजागर भएको छ अब यही बीचमा संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाको तर्फबाट तपाईँहरूले प्रधानमन्त्रीलाई त्यो चार बोलेका कन्सर्न भएका बुँदा तपाईँहरूको बुँदालाई कार्यान्वयन गर्न भनेर फेरि दबाव दिनुभएको समाचारहरू आए दबाव यो यो, यो कुरामा कतिपयले विश्लेषण के गर्दैछ भने सरकारको संरचनामा यसको गतिमा काहीँ न काहीँबाट यसले नयाँ खालको खेललाई संकेत गर्दैछ भन्ने केही छ होइन दबाब भन्दा पनि हामीले त्यो समीक्षा पटक पटक बीचबीचमा गरिन्छ कि अहिले चार बुँदै अनुसार हामी कति अगाडि बढ्न सक्यौँ सात बुधेलाई कसरी कार्यान्वयन कति गर्न सकियो त्यो सरकारमा रहेका दलहरूको बीचमा समीक्षाको मात्रै काम यो चाहिँ यो एउटा प्रयत्न भइरह हुन्छ अब त्यसैलाई लिएर अब धेरै अड्कलहरू काटिन्छ त्यो अड्कलमा धेरै दम छ सरकारको नेतृत्वको हिसाबमा प्रधानमन्त्रीले र उहाँको पनि नेतृत्व गर्ने पार्टीको अध्यक्षको हिसाबमा हेर्दाखेरि तपाईँहरूसँगको सहमतिको कार्यान्वयनमा तपाईँहरू यति बेला विश्वस्त हुनुहुन्छ मैले भने जुन चार मुदे भा थियो त्यो त्यसको उता माओवादीतर्फ नेतृत्व गर्नुभएको कमल प्रचण्डले हो त्यो वार्तादेखि लिएर हरेक विषय जुन सहमतिभन्दा अगाडि पनि पछि पनि सहमतिभन्दा अगाडि पनि उहाँकै प्रयत्नले गर्दा चार बुझे भएको पनि हो र त्यसले गर्दा यसको कति हामी समीक्षा चार बुझै मात्रै सात बुझेको पनि हामी समीक्षा गरिरहन्छौँ किनभने सरकारमा हामी सहभागी छौँ एउटा साझेदार दलको हिसाबले पनि सात बुँदे चार बुँदे दुइटैको चाहिँ हामी कार्यान्वयनको पक्षमा समीक्षा गरिरहन्छौँ र जुन बैठकहरू बसिरहन्छन् त्यसैको समीक्षाको बैठकहरू मात्रै कति गर्न सकियो अब कसरी अगाडि बढ्ने भन्ने ढङ्ग हो तर एउटा कुरा सम, और... समीक्षाले के के भन्छ त रिजल्टमा सन्तोषजनक छ चा, छैन अगाडि बढ्छ बढ्दैन होइन ट्रेन्ड चाहिँ निराशाजनक छैन तर कतिपय के हो छ भने अब सरकारमा रहेर कार्यान्वयन गर्दाखेरि बाधा अवरोधहरू जस्तो हामीले चाहन्छौँ पाँच दिनमा कुनै निर्णय होस् भनेर हुन सक्दैन त्यसमा ब्युरोक्रेसीको पनि राय लिनुपर्छ त्यसपछि त्यसका चाहिँ सरकारी जुन संयन्त्रहरू छन् संयन्त्रहरूको राय सल्लाह लिँदाखेरि तिनलाई उपयोग गर्दाखेरि पनि अलिकति समय लाग्न सक्छ ती सबै कुराहरू विचार विमर्श हुँदाखेरि क्लियर एक पक्ष अर्को पक्षलाई क्लियर गर्छ भन्दाखेरि सन्तोषजनक नै छ सन्तोष ब्रडर त हाम्रो शान्ति संविधान र मधेसको सवालै हो होइन त्यसमा चाहिँ अझ निराशाजनक अवस्था चाहिँ छैन अझै यसलाई अब अब सरकारलाई भनौँ न अब झन् बना ब्रडर बनाउने भन्ने कुरामा चाहिँ सात बुँधेमा पनि हामीले सबैले स्वीकार गरेको सात बुँदै पनि हामी पार्ट हो भनेर बिर्सिनु भने या सात बुँधे तिनवटा दलले मात्रै गरे मधेसवादी मा छैनन् भनेर कसैले भनिरहेछ भने त्यो एकदम गलत बुझाइ हो चार बुँधे हामी दुईटा पक्षको हो सात बुँधे चारवटा पक्षको हो सात बुधे र चार बुधे बीचमा जुन बाजिने कुराहरू छन् त्यसमा चाहिँ तपाईँहरू कहाँ स्ट्यान्ड गर्नुहुन्छ हामीले हा, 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 बाजिने भनेको त चार बुधेको जसले आलोचना गरे होइन तिनको चार बुधे कसै कतिपय को पार्टी जस्तो कंग्रेस एमआलएले चार बुधेलाई अब राष्ट्रघाती स्वयं माओवादी पार्टीभित्र पनि अब एउटा पक्षले यसलाई राष्ट्रघाती भनेर रा दुई तीन दिनपछि होस आयो त्यसपछि उसले भन्न थालियो तिनीहरूसँग हाम्रो चाहिँ दन्तवजान गर्नु छैन हाम्रो के छ भने चार बुधे आधार बनायो सात बुँधेको लागि चार बुधे नभइदिएको भए सात बुधेमा पानी बारको अवस्था थियो चार बुधे त जननी हो सात न जन्मिन्न सात बुधेको जननी चार कट चार बुधे जननी हो चार बुधे भन्दा अगाडिको अवस्था के थियो भने एक अर्को पानी बारम्बारको अवस्था थियो बोलचाल बन्द थियो नेताजीहरूको मैले देखाएको छु त्यो कुरो चार बुँधेले त्यो अवस्था सिर्जना गराइदियो किनभने त्यो चार बुँधेभन्दा अगाडि के थियो भने माओवादीले नेतृत्व दिनुहुन्न भनेर न हो छोटकरीमा भन्ने हो भने माओवादीको नेतृत्वमा सरकार बन्नुहुन्न भने कंग्रेस एमालेको सामान्य बुझाइ थियो हो त्यसलाई हामीले त्यो आइरन गेट हामीले तोड दिए हो mm. त्यसपछि उहाँले यो गेटभित्र हामी पनि छिर्न सकिन्छ अब त माओवादीको नेतृत्व स्वीकार गर्नु कुनै आपत्ति छैन भन्ने सात बुँदेमा त्यही कुरा रिफ्लेक्ट भएको छ अलिकति विश्लेषण गर्ने भने बडा क्लियर छ त्यहाँ अहिलेको सरकारको मार्गचित्र चार बुँदे हो कि सात बुँदे सरकारको गठनको आधार चाहिँ चार बुँदे हो मार्गचित्र त्यति बेलाको फङ्सनको मार्गचित्र के, मार्ग के हो त अनि सात बुँदेले त्यसलाई कार्यभार अलिक थप गरे मात्रै हो यो सरकारको चाहिँ त चार बुँदे नै हो यसमा चाहिँ भ्रमण नरहेको हुन्छ कसैले चार बुँदे नै हो त्यसै आधारमा भने पनि सरकार हो र चार बुँदेमै विस्तारित रूपमा साथ हुँदैमा धेरै आएका छन् तर के भने चार हुँदै दुईटा पक्षको बीचमा हो अरू पक्षहरू अलगिए त्यसबाट ती पक्षलाई पनि तीलाई इन्डोर्स गराउने उनीहरूको पनि सहमति जुटाउने भनेर साथ हुँदै